भनेपछि घाम पानी त्यसैले पनि रोक्दैन है मनलाई। चुम्बकबाट चल्ने ट्रेन यहाँ छ है, यो टिकट काट्ने सिस्टम यसरी हो। यहाँनिर ड्राइभर हुँदैन यहाँ चाहिँ। छैन डग चाहिँ लान्न पर्ने, नयाँ पनि यही हो कि मुभिङ ऊ भनेको रोबोट भनेको। के हो जोडी भएको? हेलो साथीहरू, नमस्कार, स्वागत छ तपाईँहरूलाई अनुजा ब्लगमा। आज चाहिँ म रेडी भइसकेकी छु, हजुरले देख्न सक्नुहुनेछ मेरो बुढा कहाँ हो। हेलो, हजुरलाई स्वागत छ मेरो ब्लगमा। आज हामी कहाँ जाँदैछौँ भन्दैछु त? गिबिली पार्क। गिबिली पार्क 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 चिङ्गम हाल्छु कि त्यही भएर। ओके, हामी चाहिँ आज गिबिल पार्क जाँदैछौँ होइन। हामी चाहिँ अस्ति हामीले पनि भनिहाल्यौँ, हामी नागोयाको चाहिँ फुजी गाउँमा बस्छौँ। यहाँबाट गिबिल पार्क चाहिँ लगभग ट्रेनमा 20 मिनट्स जति छ। त्यो ट्रेन चाहिँ अनि त्यो जुन हामी जाने ट्रेन चाहिँ जुन गुड्नी नभएर उड्ने खालको ट्रेन हो कि, म्याक ल्याब भन्छ नि, म्याग्नेटिक ल्याबवाला, म्याग्नेटिक त्यो म्याग्नेट युज गरेर गुड्ने ट्रेन हो। हामी त्यो ट्रेनको पनि भिडियो खिचेर देखाउनेछौँ है। अहिले चाहिँ हामी अब छिटो छिटो, म चाहिँ रेडी भइसकेको थिएँ, उसले चाहिँ रेडी गर्न ढिला गरे हो, थाहा होला तपाईँलाई। लेडिज कति टाइम लाग्छ रेडी हुनुलाई है? नो, म छिटो रेडी भयो है। म त्यस्तो धेरै मेकअप पनि गर्दिनँ, हजुर देख्न सक्नुहुन्छ, एकदम सिम्पल हो, मलाई त्यस्तो धेरै टाइम पनि लाग्दैन। बिल्कुल बिल्कुल, म बोय जस्तै होला। जान भनेपछि जलाकतिर पनि रेडी पनि हुन्छु। Keep watching hai guys, हामी कहाँ कहाँ जान्छौँ भनेर। घुम्न भनेपछि घाम पानी त्यसैले पनि रोक्दैन है मनलाई। हामी निस्किसकेका छौँ चस्मा लाएर, यो चाहिँ मेरो आँखाको नै चस्मा हो होइन। अरे कहना क्या चाहते हो? हजुरको के को चस्मा हो? हिरो बन्नु पर्ने कति भन्नाले मेरो आँखा त्यो उसकै के अरे आँखा जसाले लाउनु पर्ने त्यो चस्मा हो। धेरै लाग्यो, धेरै दिन भइसकेको थियो नलाएको, कस्तो धेरै आँखाहरूमा प्रब्लम आएको कारणले गर्दाखेरि आज चाहिँ मैले लाएँ। कि भुवा चाहिँ है गाइज, हामी जाँदैछौँ कहाँ भने लिनुभयो चढ्नलाई म्याक ल्याब। चुम्बकबाट चल्ने ट्रेन हुन त, लास्ट विक त्यत्रो घुमेर आइयो, फेरि अब फेरि निस्किनु परिहाल्यो होइन। छुट्टीमा के गर्नु त, घुम्नु परिहाल्यो टाइम यसो। ओ माई गॉड, काम अब काम बुढाको यसो क्वालिटी टाइम स्पेन्ड गर्नु परिहाल्यो होइन। काम त यस्तै हो, अब गरी महिना लागिसक्यो यस्तै काम छ। अलिक यो चाहिँ फुजी गाउँको स्टेसन है, राम्रोसँग देखिँदैन, अलिकति भित्र गएर हामी देखेको छौँ फुजी गाउँको स्टेसन चाहिँ यस्तो छ। लिनेमल लाइन, म्याग्नेटिक ल्याब, चुम्बकबाट चल्ने ट्रेन यहाँ छ है। यो लिनेमल लाइनबाट तलतिर जान्छौँ हामी फुजी गाउँको स्टेसन। हाई हाई, यति तला मुनि जानुपर्छ है गाइस, कम्तीमा पनि 4 तला मुनि होला अन्डरग्राउन्ड है। यसरी अब यो त यसको माथिबाट जाने बाटो बनाएको छैन, कन्भेयर बेल्ट बनाएको छैन, आउने मात्रै छ है। त्यसपछि हामी पुरै हिँडेरै जानुपर्छ, पहिले टिकट काट्ने होला नि त। रुजा सिमसिम टिकट काट्यो, तिमी चाहिँ आउँछ, म चाहिँ छ कि छैन हेर्नु पऱ्यो। छैन मेरोमा त टिकट काट्नुपर्छ, कसले पैसा छैन, मसित आऊ सुइका चार्ज गर्ने, म चार्ज गराउँछु क्या त्यसो पख है। ओए पख है त, हामी कुन जाने रे? गार्डन 360 हो, गार्डन सिस्टम यसरी हो। यहाँनिर इङ्ग्लिस पनि हुन्छ, इङ्ग्लिस एन्ड जापानिज त्यस्तै होइन। पैसा त देख्नै हुँदैन मेरो,
अब जति लिने हो लिन्छ अनि अरू चाहिँ फिर्ता गरिदिन्छ। ओके लेट्स गो सुइका, आई हेभ सुइका टच। म मेरो पैसा रहेछ 3,930 रुपियाँ। अब यो अहिले जाने बेलामा हुँदैन पेन आइसक्यो है। जाबरमा त्यसै गरी कुद्ने हो होइन, म त बुढै छोडेर कुद्ने हो, बुढै छोडेर कुदिन्छु। यसरी ट्रेन आएपछि कुद्नुपर्छ, हामी चाहिँ कुदी कुदी जानुपर्छ। मेरो बुढा अन्त ट्रेन आएपछि त्यही भएको कारणले गर्दाखेरि कुदिन्छु। फलो मी गाइस, फलो मी, फलो मी, हामी सबैभन्दा अगाडि जान्छौँ है। वाह, ड्राइभर हुँदैन यहाँ चाहिँ। ट्रेनको ढोका लाग्यो, अब ट्रेन चल्यो, उचालिन्छ हो, थोरै उचालिन्छ अरे। तर म अस्ति नै गइसकेँ है, 2 दिनचोटि हिँडियो, केही हल्ला पनि आउँदैन। हिगास यहाँ जस्तो रुसाइ छैन, ड्राइभर यसलाई किन ड्राइभर नचाहिएको? कस्तो डेन्जर टर्निङ आयो इङ्ग्लिस पनि बोल्छ, यसमा प्रवासी ट्रेनहरूमा इङ्ग्लिस पनि बोल्छ। यसको सिस्टमहरू चाहिँ सही लाग्यो नि मलाई। पहिला मेन गेट लाग्छ, पहिला मेन डोर लाग्छ ट्रेनको, अनि दोस्रो डोर अनि ट्रेनको डोर लाग्छ। कैसा लगा मेरा मजाक? ट्रेनको भ्युज, ट्रेनबाट देखिने पहिला अगाडिको अनि सेकेन्ड अहिले पनि देखिरहेको छु। नेपाल जान लागेको हो हामी प्रायः जस्तो चाहिँ। के फिल्म जान मन लागेन मलाई, भोलि गइसो न सिनेमा मल पनि छ कस्तो खतरा टर्निङ आउँदो रहेछ। अब हामी यहाँबाट जानुपर्ने हुन्छ, यहाँका लगाएर हामी जान लागेको ठाउँ चाहिँ यही हो। सबै लगाएर जाने यहाँबाट ल्याएर हामी जान लागेको चाहिँ आइसक्यो होइन। लिफ्ट छैन, लिफ्ट गरेर जाउँ न। कति पार्क हो हामी जाने चाहिँ गिरिली पार्क हो। अब मैले अघि आई हेभ टेकी कति लाग्छ
1360 लाग्दै रहेछ। ट्रेन चाहिँ किन बनाएको रे भने नि किन बनाएको जापान यति विकसित छ भन्ने देखाउनलाई बनाएको रे हैन अनि यो पार चाहिँ यो ट्रेन चलाउनलाई बनाएको रे भन्थे के ए ए ट्रेन मात्रै बनाएर भएन मान्छे चढ्ने मान्छे चाहियो चाहियो महँगो छ यो ट्रेन त चढ्नलाई हैन अनि त्यही मान्छे आउजाउ गर्नलाई भए पनि यो पार्क बनाएको रे ओके ट्रेनको लागि भए त्यही पार्कमा खानको लागि केही स्न्याक्सहरु किन्न जाँदै छौ लेट्स गो हावा चल्यो भने गर्मी खासै फिल भएको छैन नि त तिमीले जहाँ पनि गर्मी भयो कि छैन कान्छी यो पुरै भित्र घरभित्र बस्दा पनि चिट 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 हुन्छ कि ह्युमिडिटीले गर्दा होइन जसरी शीतलमा बसे पनि तिमीलाई गर्मी हुन्छ कि ह्युमिडिटी गर्दा पुरै ज्यानभित्र पसिना चिट चिट यो चाहिँ इन्ट्रान्सको है गाइस इन्ट्रान्सको पार्किङ छ है हेर्न सकिन्छ उडाउला है कान्छी उडाउला हावाले त्यो पुरै पार्क घुम्न टाइम लाग्छ नि त त्यो त्यहाँ बस लाग्छ कि उयो चौरमा गएर स्टेज बनाएको ठाउँमा सिकाइ भर्खरै हामी निस्केको यो लिफ्ट देखाउँछ लिफ्ट होइन यो चाहिँ है यो यत्रो ठुलो घर छ है एनिमीवाला घर प्याक पनि छ आज स्याटरडे सन्डे चाहिँ एकदम धेरै प्याक हुन्छ यहाँ त स्केटिङ पनि छ नि स्केटिङ कि त्यो के भन्छ आइसमा खेल्ने बस चढ्यो भयो हामी त्यो घुमे कि स्लो घुम्छ जापानको रोटी आस घुम्दैन है गान्जी एक राउन्ड मात्रै घुमाउँछ एकचोटि चढाउँछ एक राउन्ड मात्रै घुमाउँछ कि जापान रोटेपिङ त्यस्तो हुन्छ कि डर लाग्छ अरे कि जापानिजहरूलाई अनि फास्ट घुमाउँदैन कि रोटेपिङ चाहिँ यस्तो यहाँ स्की खेल्न आउँछ है अझै हामी पनि जाने हो तल तिमी आउँदैन त जाउँ न मलाई कस्तो रहर लागेको छ अरे स्की खेल्नलाई बाहिर पनि सिक्न पनि मिल्दो रहेछ त्यस्तो लिएर ऊ बच्चाले गरेर नि ऊ त्यस्तो लिएर सिक्नु पनि मिल्दो रहेछ यो गार्डन के हो यस्तो दामी छ मलाई त्यहाँ जान हतार भइसक्यो होइन ओ रहेछ त्यहाँ स्टेज रहेछ त्यहाँबाट यसरी यहाँ हेर्नुहोस् यस्तो दामी छ त्यहाँ गएर बस्न परिसक्यो मलाई बस्यो भने त एकैछिन डर छ हो र सबजना बसेको नि त नि अलि माथि भर्याङमा जाउँ कि भर्याङ गएर बसौँ न त्यहाँ माथि जाउँ क्या फाइनली साथीहरू त्यहाँ चाहिँ घाम भएको कारणले गर्दाखेरि हामी आएर बस्यौँ यस्तो राम्रो छ यस्तो राम्रो छ सबैले देख्न सक्नुहुन्छ मेरो पम्पिलको याद आयो इङ्ग्लिस बोलिरहेको छ त्यो दिन मेरो पम्पिलको याद आयो सक्नुहुन्छ त्यो लास्टमा मेरो पम्पिल लास्टै
जाडो चिसो चिसो पो भयो त अहिले त हावाले त्यो शीतलमा बसाए भएर त्योहरू हामीले सुरुमा देखाएको बस चाहिँ यसरी राउन्ड लाग्दो रहेछ पुरै लाउन आउँदै लाउँदै लाउँदै यहाँ बस चढ्न पनि मिल्दो रहेछ त्यसरी ए बस यसरी बस चढेर जाने रहेछ अन्न देखाएको डग यहाँ आइपुग्यो यो थपिया छ अब हामीसँग चढ्ने होइन त यसो चढ्नलाई चाहिँ टिकट काट्नुपर्छ अब टिकट काट्नु पहिला यहाँ टिकट काट्नुपर्छ आऊ है है टिकट पायो यहाँ कुर्नि होला कि अब आऊ यहाँ कुर्नि रे अब चार मिनट पछि आउँछ अरे चार मिनट कुर्नु पऱ्यो यता बस त्यता नजाऊ यता बस लाइन बस अरे टेन्ट हाल्न दिए गर्मी भयो टेन्ट हाल्न क्या छैन डग चाहिँ लानु नपर्ने रहेछ कि डग लानु नपर्ने रहेछ एउटा पर्दैन थिच्नुपर्छ होला उनीहरूले थिचिदिन्छ होला सायद मेरो विचार यस्तो तलबाट माथि चढ्दैछ हो डर लाग्छ कि खोइ त यही हो नि त नि हामी जाने हो यही हो यताबाट है दौड दौड यहाँबाट भ्युज हेर्ने मात्रै हो कि यहाँबाट भ्युज तल देखिन्छ कि त्यो जुन वाकिङ रोबोट भनेको थियो नि यहीँ छ क्या त्यो वाकिङ रोबोट पनि यहाँबाट हेर्न मिल्छ कि हो यो पार्क हेर्न तलबाट बेग्लै टिकट लाग्छ होइन माथि पनि बेग्लै टिकट लाग्ने हेर्नलाई पनि नयाँ पनि यही हो कि मुभिङ ऊ भनेको रोबोट भनेको यो एनिमेसनमा चाहिँ यो हिँड्छ कि यो घर रोबोट रे मुभिङ हाउस पनि मिल्छ हो र पाइडल हान्नुपर्ने होला कि फाइनली यस्तो राम्रो थियो यति दामी थियो होइन
बसिरहनु मलाई नि तर आधा घन्टा भन्दा बस्न नमिल्ने रे के है आधा घन्टा भन्दा बस्न नमिल्ने त्यसै कारणले गर्दाखेरि अब हामी हिँड्दै जानुहुन्छ हामी हिँड्दै हिँड्दै जान्छौँ अब हामी त्यसो नचाहिने अब हामी हिँड्दै हिँड्दै जाने रमणीय त्यो मान्छेहरू पनि हिँड्दै आयो पुन्टे गाडी पुन्टे गाडी साथीहरू पहिला भन्दा चाहिँ यहाँ चाहिँ यो गिबेली पार्कमा चाहिँ धेरै कुराहरू बनेको छ एकदम राम्रो छ सुरुमा चाहिँ जापानबाट नेपालबाट आउने बित्तिकै आएको थिएँ लगभग एक वर्ष अगाडि हो नि है आएको थिएँ अहिले चाहिँ धेरै कुराहरू बन्छ एकदम रमाइलो छ घुम्न लायक छ अब हाम्रो चाहिँ यो घरबाट एकदम नजिकै छ होइन हामी आइरहनेछौँ नेपालमा गुराँस बारी यहाँ छ फुलबारी के को फुलबारी त कान्छी हो टिप्न चाहिँ नमिल्ने हो के हो जोडी पाएको यो गोलो के हो त्यो गोलो के हो साना खोइ बेलुका बेलुका लाइट बल्थ्यो अस्ति नै हामी लाइट बोलेको राति हो त ट्याङ्की पानी ट्याङ्की हो त्यो पानी ट्याङ्की होइन पानी ट्याङ्की नै हो यो कि त यो अन्डा हो अन्डा ड्रागनको अन्डा ड्रागनको अन्डा फाइनल्ली गाइज यो पार्क हिँडेर चाहिँ हामीले सक्यौँ तर काम भएको कारणले गर्दाखेरि हामी सबै ठाउँहरूमा चाहिँ पुगेनौँ होइन धेरै ठुलो थियो त्यो पार्क चाहिँ तर जताता चाहिँ हामी गएनौँ यस्तो गर्मी छ नि त साथीहरू बाटोमा आउँदा आउँदै एउटा कुरा देखेको छ म यो कुटिलको खानालाई यहाँ देखा हेर्छु यहाँ सम्झिनु यो कुटिलको खानालाई खेतमा कति चोर्दै चोर्दै जाने गरेको थियो अहिले यहाँ बाटोभरि फ्रीमा बाँड्छ त्यसो भए खाँदाखेरि म देखाइदिन्छु साँच्ची के हो हजुर पनि भन्नुहोस् है साथीहरू यो कुटिलको साग हो कि होइन मेरो बुढाले भने त खाना हुने होइन अरे हामीले यो कति हानि गरेको थियो होइन धानबारीभरि पाउँदैछ अब म खान्छु यहाँ देखाइछु ए नेपालको जस्तो कुटिल खानेकुटिलको छ होइन होला नि त हो टेस्ट छ सेम टेस्ट छ मलाई त के थाहा मैले त हाम्रो गाउँतिर खेतै थिएन कसरी थाहा हुन्छ कुटिलको साग कस्तो हुन्छ मिठ रहेछ नखाने खाऊ अरे दुवैजना ढल्यो भने बाटोमा हस्पिटल कसले लान्छ नि हामीलाई फेरि अनि म त कमसेकम जिउँदै हुनु पर्थ्यो नि हस्पिटल आमाले हस् थ्याङ्क यू सो मच चिरिक्क घाँदा खाने कान्छी भोलि कति देख्छ त्यस्तो कुरो भने त मैले मेरो स्टुडेन्ट लाइफमा मैले 18 घन्टा उभिएर काम गरेँ होइन बुढाको दुःख सुने तिमी पनि म अलिकति होइन बुढाले 18 घन्टा काम गरेर म नि अब अलिकति 6 घन्टा जाँदा के हो र दिनको 18 घन्टा म नि उभिएर काम गर्छु भन्नु छैन है उठै त्यो कि बाटोमै बस्दिएर भोलिको दिन 6 घन्टा काम जाने त्यस्तो सातै बजे गएर बेलुका 9 बजे फर्किन्छ त्यसमा चाहिँ के भन्छ भगवान है कहाँ रे तू लास्ट त भ्रष्टाचारी रे यार म कहाँ गएर मर्नु आइरहेछ
名所美術館へお越しのお客様は次でお降りください。お客様 suspicious object on the train. Please refrain from touching it and notify a station attendant at once.अहिले गाइस अब हाम्रो चढ्ने बेला आयो, ट्रेनबाट हामी ओल्लियौँ, अब राति भइसक्यो, धेरै राति, अब भोलि काममा जानुपर्ने छ, खाना पकाउनु पर्छ, मेरो बुढा अब खाना पकाउनु भनेपछि त्यही हो, के हुन्छ खाना पकाउनलाई हजुरलाई अल्छी लाग्छ अनि भगवान् जति काम गरेर जहाँबाट आए पनि खान्छ, म आफैले बनाउनु पर्छ है खाना बनाउनु, बरु चाउमिन बनाउन, पास्ता बनाउन, चाउचाउ उमाल्न, त्यस्तो गर्न चाहिँ एकदम सजिलो, एक्सपर्ट है, अनि एक्सपर्ट खाना बनाउन चाहिँ आइसक्रिम खाने ठाउँमा नि भेट है, एकदमै त्यस्तो चाहिँ सजिलो, पानी आउला आउला जस्तो नि भएको भइहाल्छ। अब हामी रुम पनि पुग्नै लायौँ होइन, अब हामीले बाई बाई भन्नुपर्ने हुन्छ, थ्याङ्क यू सो मच फर वाचिङ, यस्तै गर्ने माया गर्दै गर्नुहोला हस् त, ए बाई बाई भन्नु अघि डोन्ट फर्गेट टु है साथीहरू, यति चाहिँ गर्नु पऱ्यो है त, हस् त बाई बाई।